मेरो सिक्किममा अहिले हाम्रो सटरडे भन्ने जुलाई हाम्रो यस कक्षामा क्लास कक्षामा हामीहरू भन्नेलाई सादर स्वागत गर्दै भन्नेजुलाई अहिले नियमित रूपमा दिनौँ-दिन भन्नेजुले क्लास लिइराख्नु भएको छ। अहिले विद्यार्थीहरू जुन खानाको समय मिलाउनु भएर अहिले हामीले सबै 14 जना छन् अहिले हाम्रो कक्षाहरू जुममा कम भएर पनि हाम्रो विभिन्न फेसबुक यो 6-7 वटा पेजबाट प्रत्यक्ष रूपमा हाम्रो लाइभ पनि दिइराखेको छ। यो पर्यटन नेपाल बोर्ड पर्यटन शिक्षाको मेन भयो। त्यसबाट त्यस लिङ्क अनुसार अरू लिङ्कबाट पनि पेज गइराखेको छ, लाइभ गइराखेको छ। अहिले जुममा उपस्थित हुनुभएका पर्यटन विद्यार्थीहरूको साथसाथै यो अभिधर्म विशुद्धि मार्गमा अभिरुचि राख्नुभएका सबैलाई र यो फेसबुक पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका, सुनिराख्नुभएका, पढिराख्नुभएकालाई पनि क्लास लिइदिनु हुनको लागि सटरडे विश्वदान भन्डेजमा विनम्र प्रार्थना गर्न चाहन्छु। शेयर स्क्रिन आएन किन नि? स्क्रिन शेयर होस्ट वाला भी इन्होंने उताबाट हुनु पर्यो, यताबाट हुँदैन। अब आए बल्ल। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। आजको कक्षामा पनि सबै विद्यार्थीहरूलाई स्वागत। आज पढ्नुपर्ने विषय धेरै छैन, आज धेरै थोरै पढ्ने, त्यसैले आजको विषय पढ्न हिजो जुन पढेको अलिकति गाह्रो विषय थियो। त्यसमा तपाईहरु कुनै सोध्नु छ भने सोध्नुहोस्। सोध्नुपर्ने छ हिजोको विषयमा? आजको विषय धेरै लामो छैन, त्यसले गर्दा यतातिर तपाईको ध्यान आकर्षण खोजेको। के सोध्नुपर्ने छ कि छैन? हिजोको विषयमा के सोध्नु छ हजुरको? अब त छोटकरीमा बताउन चाहन्छु। अब तपाईहरुको सोध्ने छैन होला, सबै कुरा पुरा बुझ्नु भएको जस्तो लाग्यो। त जब संकारोपेक्षा ज्ञान पुग्छ, त संकारोपेक्षा ज्ञान त्यो भन्दा अगाडिको जुन मुञ्चित कम्बित ज्ञान र प्रतिसंख्या ज्ञान अनि संकारोपेक्षा ज्ञान छ, त्यो तीनटा ज्ञानले एउटै भनिएको छ। त मुञ्चित कम्बित ज्ञानबाट मुक्त हुने इच्छा आइसकेपछि त्यसलाई अझ डर गर्नलाई चाहिँ अझ अनित्य दुःख अनात्मालाई राम्ररी विचार गर्ने प्रतिसंख्या ज्ञान उत्पन्न गर्छ। त्यसपछिबाट फेरि अझ प्रबल तरिकाबाट अनित्य दुःख अनात्मा अझ राम्रोसँग विचार गरेर अझ त्यसमा अशुभ जोडेर तीन लक्षण भन्छ, त्यसलाई अझ राम्रो गरेर शून्यताको भाव जगाएर त्यसबाट अनासक्त हुने भन्दा अब अप्रभावित हुने गरी भएर कुनै वास्ता नगर्ने गरी उदासीन भन्छ। यसरी संकारोपेक्षा जति पनि उत्पन्न संकार छ कुनै वास्ता नगरिकन उपेक्षा गरेर बस्ने अवस्थामा पुग्छ। त यो संकारोपेक्षा ज्ञान पछि निर्वाणको बाटो सुरु हुने कारणले गर्दाखेरि यो आजको जुन यो हिजो हामी पढ्यौं त्यसमा अन्त जोड दिएको छ। त संकारोपेक्षा ज्ञान गएपछि कसरी मार्गफल प्राप्त हुन्छ भन्दा यो अवस्थामा आइसकेपछि उसको आधार पहिला जति गरी ध्यान अभ्यास गरेको छ त्यसलाई आधार मानेर अगाडि बढ्नुपर्ने। अगाडि बढ्ने कुरोमा यसलाई पादक शब्द प्रयोग गरेको छ। त यहाँ अब समाधि र प्रज्ञा दुवैको प्रयोग भएको छ। यहाँ यो संकारोपेक्षा ज्ञान अगाडिसम्म त्यो समाधिको प्रथम ध्यान द्वितीय ध्यान जति 9वटा ध्यान छ त्यो ध्यानको उल्लेख भएन। त यहाँहरु चाहिँ ध्यानको पादक ध्यानले त्यो भयो। त यो के कुरा छ भने अब स्वत संकारोपेक्षा ज्ञान पाएको तुरुन्तै कोही हरन्त भए कोही स्वतः पनि त हुन सक्छ वा कोही नहोला। पछि गएर उसले चाहिँ अब मार्गफल प्राप्त गर्नु पर्यो भने उसले जानेको जुन कम्तीमा पादक आधारभूत छ संकारोपेक्षा ज्ञान उसको हुनु पर्यो प्रज्ञामा। समाधिमा उसको कुन तह छ, प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान र 9 ध्यानसम्म छ, त्यसलाई आधार लिएर बाँकी अगाडि बढ्ने। यो कुरालाई तपाईले
अस्ति एउटा कथा सुन्नुभएको छ कि विपश्यना उपक्लेशमा एकजना चेलाले ध्यान अभ्यास गरेर आरम्भ भइसकेपछि यसो विचार गर्दा त गुरु त पृथकजन रहेछ, यो त भएन, उपकार गर्नु पर्यो भने गइसकेपछि अनेक प्रकारले भाषा मिलाइ गरेर उहाँलाई हृदय शक्ति बढाएर हात्ती देखाउन लगाउनु भयो। अनि गुरुले पनि शिष्यको कुरा सुनेर हात्ती देखाए, दम अजङ्गो हात देखाएपछि आफूतिर दौडाइदिए, ऊ तर्सियो। अन्त अरन्त त डराउँदैन नि त भनेपछि बल्ल होस् आयो। यहाँ हेर्नुहोस् त 60 वर्षदेखि अभ्यास गरेको, हृदय शक्ति सम्पन्न छ हैन, जसको हृदय सम्पन्न त कम्तीमा पञ्चम ध्यानमा छ, अझ माथि पनि ध्यान होला, उसको ज्ञान पनि कम छैन। किन उसले आफूलाई अरहन्त किन सम्झ्यो भने सायद यो शङ्का उपेक्षा ज्ञानसँग पुगेको सबै उपेक्षा छ, कहीँ प्रतिक्रिया छैन, उसले भ्रम पर्यो। अब उसले त्यो 60 वर्ष अभ्यास गर्दैछ, कहिले स्वतापन्न हुने कोसिस, उसले भ्रम परेको हुनाले ऊ त कोसिस गरेन, ऊ त आफूले अरहन्त सम्झिरहेछ। अहिले शिष्यले भनिसकेपछि तुरुन्तै एउटा विधि अभ्यास गरेर तुरुन्तै अरहन्त हुनुभयो भने त 2-4 दिन अगाडि कथा तपाईँले विपश्यना उपदेशमा कथा सुन्नुभएको छ। त यो कथाले के बताउँछ भन्दा शङ्का उपेक्षा ज्ञान पाउँदैमा तुरुन्तै स्वतापन्न भइहाल्छ भन्ने छैन। कोही हुन्छन्, कोही हुँदैनन्, कोही त अब अरहन्त हुन्छन् तुरुन्तै कुरा उपदेश सुन्ने बित्तिकै हैन। तर पछि गएर जब होस आउँछ, जब अब मार्गफल प्राप्त गर्छु भनिसकेपछि उसले आफूले जानेको जुन ध्यान र प्रज्ञा छ त्यसमा आधार बना अगाडि बढ्ने कुरामा त मार्गफल प्राप्त गर्नलाई शङ्का उपेक्षा ज्ञान नै प्रज्ञामा त्यो आधार हुनुपर्छ, त्योभन्दा कम हुँदैन भन्ने कुरो यहाँ कुरा छ। समाधिमा चाहिँ अब कोही अब शुष्क विपස්සक हो भने प्रथम ध्यानले काम गर्यो, नभए राम्रोसँग अभ्यास गर्छ द्वितीय ध्यान, तृतीय ध्यान, चौथो ध्यान जति पनि छ त्यसलाई आधार लिएर र यो शङ्खापेक्षा ज्ञान आधार लिएर उसले अभ्यास गर्नु पर्यो। यहाँ जुन बतायो त्यो अभ्यास हैन, केमा अभ्यास गर्ने उसले भन्दा उसको मार्गाङ्गमा ध्यान दिनु पर्यो, सम्बोधन के अरे बोधि अङ्गमा ध्यान दिनु पर्यो हैन। त्यो गरेर त्यसमा अब पनि छ विमोक्षको कुरा आएको छ, प्रतिपदा कुरा आएको छ, त्यो कुराले ध्यान दिएर त्यसमा प्रबल भइसकेपछि मार्गफल प्राप्त गर्ने। अब त्यो जुन यसलाई जुन पादक ध्यानमा आधार गरेर प्रज्ञामा आधार गरेर अर्को जुन विशेष मन दोहोऱ्याउँछ, जस्तै अहिले अब जुन त्यस ध्यान समापत्ति प्राप्त हुन्छ भनेको छ। समापत्ति भनेको चाहिँ मार्गफलबाट स्वतापन्न मार्ग हुनुभन्दा अगाडि प्राप्त हुने, यो आफ्नो जुन पादक ध्यानले आधार गरेर विशिष्ट उपलब्धि समापत्ति अर्थ नै प्राप्त हुने, विशिष्ट गुणको एउटा चित्तको अवस्था, ध्यानको अवस्था, समाधिको अवस्था हो, त्यो प्राप्त हुन्छ हैन। त त्यो प्राप्त हुनलाई जुन अभ्यास उसले गर्नुपर्छ त्यो अष्टाङ्गिक मार्ग पनि छ, बोधि अङ्ग पनि छ। त त्यसमा अलिकता फरक गरेको छ। प्रथम ज्ञान हो भने 5 अङ्ग हुनुपर्छ ध्यानको, त द्वितीय भयो भने 4 अङ्ग हुन्छ, चतुर्थ ध्यानमा गएर जम्मा 2 अङ्ग हुन्छ। त्यसमा द्वितीय ध्यान हुँदा वितर्क छोडेको हुनाले उता फेरि अष्टाङ्गिक मार्गमा सम्यक सङ्कल्प हुँदैन, किन्तु वितर्क चेतसिक हो। चतुर्थ ध्यानमा पुग्दा प्रीति छोडेको हुनाले त्यो सम्बोधकमा प्रीति हुँदैन हैन। 7वटा मध्ये 6वटा मध्ये बोधक हुन्छ, यसरी कलकत्ता विभेद गरेको छ। त्यही पनि त्यो आधारबाट समापत्ति प्राप्त भइसकेपछि ऊ अगाडि बढ्छ। यसरी उसको त्यो आधार तयार गर्ने। त यो आधार तयार गरिसकेपछि कसरी अगाडि बढ्छ त? आधार त भयो उसको सम्यक, अब प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चौथो ध्यान, अरू ध्यानसम्म उसको समाधिमा भयो, प्रज्ञामा शङ्का उपेक्षा ज्ञान अभ्यास गर्छ। तर कसरी गर्छ भन्दा प्रतिपदा शब्द प्रयोग भएको छ। उसले त्यो मेहनत गर्दाखेरि क्लेश दबाउनलाई, आज मैले यस कुरामा त्यो के अरे म्यासेजमा अलिकति मैले दिएको थिएँ, तपाईँले त्यो पढ्नुभएको होइन, यो छ नि, यो तपाईँले गरेको थिएँ नि, यहाँ बताएको छ। तो यो प्रतिपदामा सुख प्रतिपदा दुःख प्रतिपदा के हो भन्ने कुरा त यहाँ बताए तपाईँले दिएको। उपचार भावना, यो उपचार भावना तक पहुँचने के पूर्व यदि निवरण आदि क्लेश धर्म प्रहारणार्थ अत्यधिक प्रयत्न या दुष्कर चर्चा करने पड़ी तो उसे दुःख प्रतिपदा कहते हैं भनेको छ। मतलब उसले जुन ध्यान अभ्यास गर्दा दुःख गरेर त्यो क्लेशलाई दबाउनु छ हैन, समाधि अभ्यास गर्दाखेरि। तर त्यो दुःख गरेर उसले गर्यो भने त्यो चाहिँ दुःख प्रतिपदा, दुःखको बाटो हुन्छ। तर सहजै सजिलै उसले पायो भने त्यसलाई सुख प्रतिपदा हुन्छ भनेर यहाँ बताएको छ हैन। त्यसको अलिकता सुख प्रतिपदा र दुःख प्रतिपदाको तपाईँले बुझोस् भनेर मैले तपाईँलाई गरिदिएको। त्यो सुख प्रतिपदा त्यसै मात्र होइन, उसले अभ्यास गर्दा छिट्टै भयो भनेदेखि हैन,
क्षिप्र अभिज्ञा भन्छ, क्षिप्र प्रतिपदा। एकदम बिस्तारै उसले त्यो मार्ग ज्ञानमा प्राप्त भयो भने मन्द अभिज्ञा हुन्छ। एउटा आधार तयार गरेको छ हैन, आधारमा त्यो अष्टाङ्गिक मार्ग बोधिङ त्यो छ। त्यसो फेरि कुन ढङ्गले काम गर्छ भन्दा सुखपूर्वक गरे कि दुःखपूर्वक गर्यो, विस्तार प्राप्त भयो कि एकदम छिटो प्राप्त भयो, त्यसको आधारमा चारवटा प्रतिपदालाई अगाडि बढाएको छ। त्यो चारवटा प्रतिपदा गरेर उसले त्यो मार्ग अब सबभन्दा पहिलो खुट्लो त स्वतःपन्नको मार्ग नै हो। त्यसपछि फल स्वतःपति फल, पछि सकितागामी, बाँकी चारवटा त तिनवटाको पछि आउने हो। त के भन्छ जुन यो समापत्ति हुन्छ, जुन आधार पादक ध्यान अभ्यास गरेर उसले जुन त्यो समापत्ति प्राप्त गर्छ, त्यसै अनुसारको उसको बाँकीको जुन स्वतःपति मार्ग, स्वतःपति फल, सकितागामी मार्ग जुन छ 18 छ, त्यो 18 त्यसै अनुसार हुँदै जान्छ भनेर छोटकरीमा बताएको छ। यसरी बताएको मध्ये त्यसमा अब विमोक्षको यहाँ बताएन, जस्तै विमोक्षको विशेषताले नियमित गर्छ, यो त पहिला बचाएछ। अनित्यको आधार गर्यो भनेदेखि वा श्रद्धाको आधार गयो भने अनिमित्त विमोक्ष हुन्छ। यदि दुःख पस्दैन हैन, दुःखलाई आधार गरेर ध्यान अभ्यास उसले बढाएको छ भनेदेखि त्यसलाई समाधि हुन्छ दुःखबाट हैन। त समाधि गऱ्यो भनेदेखि हैन प्रसब्धि बहुल भएर अप्रणित विमोक्ष प्राप्त हुन्छ। अब अनात्माको आधार दिएर गयो भने प्रज्ञा इन्द्रिय प्रबल हुन्छ। त्यो प्रज्ञाको अगाडि बढ्यो भनेदेखि उसले चाहिँ के अरे अशून्यता विमोक्ष प्राप्त हुन्छ भन्ने गरेको हुनाले यहाँ बताएन। अब त्यसलाई हामी कुरा बुझ्नुपर्छ। यो तिनवटा कुरा बार बार आउँछ। त्यसमा अब छन्दाधिपति, विद्याधिपति, चित्तादि भनिन्छ हैन। त यो चारवटा आधार पनि त्यहाँ छ, त्यसले पनि चित्तलाई भर पर्छ। यहाँ कुरो चाहिँ स्पष्ट गरिदिएको छैन, पछि स्पष्ट हुँदो रहेछ। आज मात्र त हेरेँ मैले विशुद्धि मार्गमा। त हाम्रो जुन 37 बौद्धि पक्ष धर्म छ नि, यी सबै कुरा त्यसमा आवेश छ। यहाँ चाहिँ त्यो 37 बौद्धि भनेर उल्लेख गरेकै छैन, तर त्यसकै विषय हो। त बौद्धि पक्ष भनेको नै जसरी अब बोध्यङ्गलाई हैन, बोधि अङ्गलाई बोध्यङ्ग भयो, बोधि प्राप्त गर्ने अङ्ग भयो। अब यो बोधि पक्ष, बोधि प्राप्त हुने अन्त अङ्गहरू त्यो पनि पक्ष हो, त्यसको पक्ष भनिन्छ। सबै कुरा यो अष्टाङ्गिक मार्ग, बोधिङहरू, यो अधिपतिहरू सबै त्यसमै आउँछ। त्यसैले यहाँ यसमा छन्दाधिपति, विद्याधिपति, चित्तादि, मिमङ्गधिपति भनेको छ। यो यिनीहरू अधिपतिहरू पनि कसैको एउटै हुन्छ 18 मार्ग उस अवस्थामा भन्दाखेरि स्वतःपति मार्ग, स्वतः फल गरेर अरहन्तसम्म 18 एउटै हुन्छ, कसैको हुँदैन। त्यसमा यो पनि उसको आफ्नो भर पर्छ। एउटा कुरा भने यहाँ जुन त्यो समापत्ति छ, समाप्ति अब मन्द र सुख र दुःख छ, मन्द अभिज्ञा छ। यो कस्तो हुन्छ के हुन्छ भनेर उदाहरण दिनलाई बुझाउन अथवा प्रेरणा दिनलाई भगवान बुद्ध सारिपुत्र मास्तविक र मौद्गल्यन मास्तविकको उदाहरण दिएको छ हैन। अब मौद्गल्यनमा साधारण व्यक्ति होइन, प्रज्ञामा सर्वश्रेष्ठ हो। र भगवान बुद्ध र सारिपुत्र मास्तविकको चाहिँ हैन चारै अवस्थामा, चारै मार्गमा सुख प्रतिपदा र क्षिप्र प्रतिपदा थियो रे। तर मौद्गल्यन मास्तविकको चाहिँ प्रथम मार्ग स्वतःपति मार्गमा चाहिँ सुख प्रतिपदा, क्षिप्र प्रज्ञा थियो। तर बाँकी जुन चारवटा मार्ग छ, के अरे सकितागामी मार्ग, अनागामी, अरहन्त मार्ग, त्यहाँ चाहिँ दुःख प्रतिपदा, मन्द अभिज्ञा भयो, प्रत्यय भयो भन्ने देखाएको छ। अर्थात् यिनीहरू फरक पर्छन् भन्ने कुरा बताएको। त्यसै आधारमा अधिपति पनि कसैको एउटै हुन्छ चारै अवस्थामा, कसैको फरक हुन्छ भन्ने बता। हिजो पढेकोमा हामीले चाहिँ यसरी मार्गफल प्राप्त गर्नलाई के को आधार चाहिँ आधार के हुनुपर्छ न्यूनतम भन्दा प्रज्ञामा संख्यारूपेक्षा ज्ञान हुनु पर्यो र समाधिले जुन लाभ गरिरहेछ त्यही लाभ गरेकोमा गरेर त्यसबाट अगाडि बढेर विशेष अलि मेहनत गरेर उसले मार्गफल प्राप्त गर्ने। त्यो मेहनत गर्ने विषयवस्तु 37 बोधि पक्ष धर्म भन्नुभयो त हामी पछि पढ्यौँ। अहिले यहाँ चाहिँ अष्टाङ्गिक मार्ग, के अरे बोधि अङ्ग आदि छ, त्यो आधार गरेर विशेष मेहनत गरेर समापत्ति अवस्थामा पुगिसकेपछि उसले त्यहाँ मार्गफल प्राप्त गर्ने र उसको मार्गफल ज्ञान कस्तो हुन्छ भन्ने कुरो यो समापत्तिमा आधारित हुन्छ भन्ने कुरो हिजो पढेको कुराबाट अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। र आज तपाईँहरूलाई मार्गको नामकरण हैन, औ त्यो उसको पाउने जुन मार्ग छ कसरी हुन्छ भन्ने जुन नाम दिएको छ, कसरी हुन्छ भन्दा कृत्यले, विघ्नले, स्वगुणले, आलमनले र आगमनले, यति 5 कुराले मार्गको नाम हुन्छ भनेर बताएको छ। यो चाहिँ धेरै गाह्रो छैन, सहिलो छ, तपाईँ छिटै बुझ्नुहुन्छ यो कुरो। त यहाँ अब हामी पहिला पढेको न केही कुरा दोहोरिन्छ। यहाँ अब कृत्यले भनेको कामले, जुन ढङ्गले काम हुन्छ त्यो कामको आधारमा चाहिँ यो मार्गको नाम हुन्छ भनेर बताएको छ।
यदि संस्कारोपेक्षा ज्ञानयुक्त योगी अनित्यको स्तरमा संस्कारको विचार उठ्छ भने अनिमित्त विमोक्ष विमुक्त हुन्छ। यदि दुःखको स्तरमा विचार उठ्छ भने अप्रणित विमोक्षले विमुक्त हुन्छ। यदि अनात्मको स्तरमा विचार गरेर उठ्छ भने शून्यता विमोक्षले विमुक्त हुन्छ। यो कृतको नाम राख्नु हो। यो कुरा तपाईँले अस्ति पनि पढिसक्नुभयो, कुरा बुझिहाल्नुपर्छ। त्यो कुरा यसो भने अनित्य दुःख अनात्मक अभ्यास हामीले बार बार गऱ्यौँ संस्कारोपेक्षा ज्ञानसम्म। तर त्यसपछि त्यही अनित्य दुःख अनात्म भने कसैले अनित्यको आधारमा अगाडि बढ्ने, कोही दुःखको आधारमा अन्य समाज ध्यान लाभ गर्ने, कसै अनाथ आधारमा फरक हो। पहिला चाहिँ एउटै थियो, तिनवटा सँगसँगै आउनुपर्ने, अहिले फरक फरक भएको छ। त्यसैले अनित्यको स्तरमा होइन आफ्नो संस्कार विचार गऱ्यो भने अनिमित्त विमोक्ष हुन्छ। यसलाई अझ तपाईँले बताएको पनि थिएँ। अहिले जुन तपाईँले यो विमोक्ष आदिको जुन तपाईँलाई मैले पठाएको छु त्यहाँ उसमा म्यासेजमा, त्यहाँ पनि विमोक्षको त्यहाँ धेरै कुरा छ होइन। त अनिमित्त किन हो भन्दाखेरि हाम्रो ध्यान अभ्यास गर्दा जुन मिथ्या दृष्टि छ, त्यो मिथ्या दृष्टिले गर्दा क्लेश उत्पन्न हुन्छ। त क्लेश उत्पन्न गर्ने आधार वा अर्को अर्थमा निमित्त भएको हुनाले त्यो मिथ्या दृष्टिलाई निमित्तको भएको भनिन्छ। अब त्यो जुन मिथ्या दृष्टि छ के अरे नित्य दुःख आत्मा भन्ने, त्यो हामीले छोडेको, त्यसको आधारबाट क्लेश उत्पन्न हुने, त्यसलाई निमित्त भन्ने, क्लेशको निमित्त। अब त्यो नित्य दुःख नित्य सुख आत्मा छोडी काम गर्दाखेरि त्यो निमित्त भएन। त्यसले गर्दा यसको नाम नै अनिमित्त विमुक्त भयो। त्यो जुन विमुक्षले विमुक्ति त शुद्ध भन्ने कुरा अर्थ हो। अस्ति एकपल्ट कसले सोध्नुभएको छ विमुक्त र विमुक्त के हो भनेर, मोटामोटी एउटै हो मैले भने होइन। विमुक्त अब त्यो ज्ञानको साधन भयो, विमुक्त भने अवस्था भयो, त्यो प्राप्त भएको अवस्था, त्यति मात्र फरक हो। त अनिमित्त विमुक्त हुन्छ। दुःखको स्तरमा अभ्यास गर्ने हेर्नुहोस् है। अब कहिले अनित्यको आधारमा गरे दुःख भने फेरि फरक। दुःखले यस्तो गर्दाखेरि ऊ समाधिको अभ्यास गर्छ, त समाधि प्रबल हुन्छ उसको। त समाधि प्रबल भयो भने अधिमोक्ष बल भन्छ, त्यो प्रबल हुन्छ। यो दुःखको स्तरमा विचार गर्दाखेरि अप्रणित विमुक्त भन्ने होइन। यो अप्रणित पनि अस्ति कुरा आएको थियो, माने यसलाई हामीले डिजायरलेस होइन भनेको थियौँ। खास त्यो नभएर चाहिँ त्यो यो प्रणिधि भनेको के अरे तृष्णा होइन कि, तर त्यसमा चाहिँ जुन मन डर हुन्छ तृष्णाले गर्दा हुनाले त्यसलाई तृष्णा प्रणिधि भन्छ। अनि छोटकरीमा प्रणिधि भनेको हुनाले त्यसलाई इच्छा तृष्णा भनेर हामीले परिभाषा गरेको मात्रै हौँ। प्रणिधिको शब्द अर्कै हुन्छ। प्रणिहित पनि त्यो प्रणिधिबाट प्रणित भएको। त्यसैले प्रणित भनेको चाहिँ इच्छायुक्त भएको, तर अप्रणित इच्छा नभएको। त्यसैले समाधि अभ्यास गर्दाखेरि इच्छा रहित भएको हुनाले अप्रणित विमुक्त भयो। त्यो अप्रणित विमुक्तले गर्दा उसको चित्त पनि जुन उपलब्धि हुन्छ त्यो अप्रणित विमुक्त हुन्छ। यसो अनात्म स्तरमा अब फरक भयो। अनात्मलाई जोड दिएर अभ्यास गर्छ भने त्यो प्रज्ञाको स्तरमा गर्छ। पहिला बताएको चाहिँ यहाँ लेखेको छैन। प्रज्ञाको स्तरमा मात्रै अनात्मको अभ्यास गर्न सक्छ। र प्रज्ञाको अभ्यास गऱ्यो भने होइन यो शून्यता विमुक्त, यो अशून्यता विमुक्त शून्यता विमुक्त प्राप्त हुन्छ। यो शून्यता विमुक्त अब माथि भन्नु अनिमित्त विमुक्त, अप्रणित विमुक्त र शून्यता विमुक्त किन नाम भयो भन्दा यसरी काम गरेको हुनाले यो विमुक्तको नाम भएको भनेर मार्गको नाम होइन कृत्य भनेको छ नि। यो कारणले यो काम गरेको हुनाले यो नाम भएको भनेर यहाँ कृत्यले भनेर परिभाषित दियो। अब विघ्नले बाधाले त्यो काम गर्ने तरिका, कुन बाधा हटाउने हो त, विघ्न के आउँछ र के हटाउनु पर्ने भन्ने कुरोमा यहाँ छ। जुन हटाउनु पर्ने बाधा हो त्यसको आधारमा अब नाम भयो। त यो अनित्यको अनुपस्नाले संस्कारहरूको घनको विभाग गरी नित्य निमित्त, ध्रुव निमित्त, स्वास्थ्य निमित्तले त्याग्दै आएको हो। यसैले अनिमित्त हो। अघि त्यहाँ अनित्यको स्तरमा संस्कारले हेर विचार गर्यो होइन, त्यो त्यसको आधारमा क्लेशको आधार छ, त्यो लिएन भने अनिमित्त बन्यो। अब के भने भाषा उस्तै हो तर यहाँ व्याख्यान गर्ने कुरा फरक छ। तर यो त्यागेको हुनाले नित्य निमित्त छ, ध्रुव निमित्त छ, शाश्वत निमित्त छ, मिथ्या दृष्टिहरू यो ध्रुवहरू नित्य ध्रुव होइन यो शाश्वत यिनीहरूले त्यागेको हुनाले त्यो त्याग्ने त्यो विघ्न बाधा छ त्यसलाई त्यागेको हुनाले अनिमित्त भनियो। अनित्य विमुक्त छ त्यो भनियो। दुःखको अनुपस्नाले सुख भएको विचारलाई त्यागे प्रणिधि र चाहनालाई सुखाएर आउनाले अप्रणिधि हो। त्यो माथि पनि भन्यो, पहिला पनि आएको थियो, यहाँ दोहोरिएको छ। के त्यागियो त? अघि सुरखुर गर्यो, के विचार गर्यो, अब के त्यागियो? कुरो त एउटै हो। त्यही पनि भाषामा अलिक विघ्नले भने पुष्टि गर्नाले यहाँ विघ्नले भन्यो, माथि कृत्यले भन्यो। त्यहाँ दुःखले गर्दा त्यो जुन सुख छ त्यो जुन त्यसलाई त्याग्ने
त्यसको जुन चाहना छ त्यसलाई सुखाएर भने पनि भयो जे भन्नुभयो त त्यसलाई त्यागेको हुनाले अप्रणित विमुक्त बनियो। अब अनात्मक अनुपस्नाले आत्मा सत्य र पुद्गल भएको विचारले मिथ्या दृष्टिलाई त्यागेको हुनाले चाहिँ त्यो शून्यको स्तरमा देख्नाले शून्यता विमुक्त भयो। त शून्यता विमुक्त, अप्रणित विमुक्त र अनिमित्त विमुक्त किन नाम भयो भन्दा केलाई हटाउने अर्थ भन्दा कि यो कुराहरू हटाएर घटाएको हुनाले यो नाम भएको भनेर मार्ग नाम यहाँ दियो। अब सो गुणले मोटामोटी कुरा यस्तै हो। अलिकता पुष्टि गर्ने तरिकाहरू चाहिँ फरक त्यति मात्रै हो। राग आदिले शून्य हुनाले शून्यता हो। रूप निमित्त आदि राग या राग आदि अभावले नै निमित्त हो। राग प्रणित आदिको अभावले अप्रणित हो। यो यसले सगुणले नाम राख्नु। अब गुणले गर्दा हैन के गुण त भन्दा शून्यता किन नाम भयो भन्दा राग आदिले शून्य केही छैन, राग हुँदैन त्यसमा। रूप निमित्त आदिको राग निमित्त छ, राग निमित्त त्यो अभाव निमित्त अभावले निमित्त हो। र राग प्रणित आदिको अभावले अप्रणित हो हैन। प्रणितिमा अगर राग तृष्णा जोडेको हुनाले त्यो नभएको हुनाले अप्रणित हो भनेर गुणको हिसाबले यो तीनटा नाम अनिमित्त, अप्रणित र यो शून्यता नाम भयो। तीनटा नाम किन भनेको प्रमाण दिन खोजेको अर्को अर्थले। अब आलम्बनले यो शून्यता अनिमित्त र अप्रणित निर्वाणले आलम्बन गर्दछ। यसैले पनि शून्यता अनिमित अप्रणित भनिन्छ। तीनटा एकैचोटिमा आयो। केलाई आलम्बन गर्छ भन्दा निर्वाणलाई हैन, मार्गफल प्राप्त गर्नु भने अन्तिम चरण निर्वाण नै हो। र त्यसलाई आलम्बन गरेर अगाडि बढ्ने हुनाले त्यो शून्य अवस्था हुनाले यो शून्यता अनिमित्त अप्रणित निर्वाण भनेको शून्य भइहाल्यो। त्यसमा कुनै निमित्त आदि छैन, क्लेशको आधार छैन हैन, तृष्णा आदि त्यहाँ छैन, अप्रणित हो। यसकारण यो शून्यता अनिमित्त र अप्रणित विमुक्त भनेको हो, विमुक्ति भनेको हो भनेर यहाँ आलम्बनको आधारमा त्यो नामको पुष्टि गरेको छ। अब आगमनले आगमन दुई प्रकारको हुन्छन्, विपश्यना आगमन र मार्ग आगमन। त्यहाँ मार्गमा विपश्यना आगमन हुन्छ र फलमा मार्ग आगमन। यहाँ कुरा बुझ्नुहोस् है, दुईटा आगमन मध्ये मार्गमा विपश्यना आगमन हुन्छ उता ध्यान अभ्यास गरेर, फलमा चाहिँ मार्ग आगमन। त मार्गबाट आएर चाहिँ फल प्राप्त हुने हो हैन। आगमन आउने बाटो आएको काम भन्नु पर्यो। त दुईटा विपश्यना आगमन र मार्ग आगमन। त मार्ग आगमनलाई विपश्यनाबाट आउनु पर्यो। त्यो विपश्यनाबाट आएको जुन मार्ग छ त्यसको आधारमा फल प्राप्त हुने भयो यहाँ बताएको छ। त त्यही कुरा बताउन खोजेको विपश्यना आगमन र मार्ग आगमन। अनात्मको अनुपश्यना शून्यता हो। शून्यताको विपश्यनाले मार्गको शून्यता हो। अब हेर्नुहोस्, अनात्मक अनुपश्यना शून्यता बादमाथि आएको छ। शून्यले गर्दा अनात्म त शून्यता प्राप्त हुन्छ हैन। त शून्यता अब फेरि मार्ग के अरे अनात्म प्राप्त हुन्छ भन्ने कुरा पुष्टि गर्न खोजेको मात्रै हो। अनित्यको अनुपश्यनामा अनिमित्त हो। अनिमित्त विपश्यनाले मार्ग अनिमित्त हुन्छ। भन्छ त्यहाँ मार्गमा विपश्यना आगमन हुन्छ र फलमा मार्ग आगमन। यो कुरा स्पष्ट छ। र अनात्मको अनुपश्यना शून्यता हो। त शून्यताको विपश्यनाले मार्गको शून्यता हुन्छ। र अनित्यको अनुपश्यना अनिमित्त हो र अनिमित्तको विपश्यनाले मार्ग अनिमित्त हुन्छ। जो विपश्यना आगमन र मार्ग आगमनमा बताएको अनित्यको अनात्मक अभ्यास शून्यता हो। त शून्यताले गर्दा विपश्यनाले शून्यताको विपश्यनाले मार्गको अनुसरण शून्यता हुन्छ। यो विपश्यना आगमन आयो, त्यसले गर्दा फेरि मार्ग प्राप्त भयो। त अनित्यको यो अनात्म भयो, यो अनित्य छ। त अनित्यको अनुपश्यना अनिमित्त हो। अनिमित्त विपश्यनाले मार्ग अनिमित्त हुन्छ। र तीनटा कुरो यहाँ अप्रणित शून्यता छ, त्यसको कुरा छ। त अनित्यले अनुपश्यना गर्दा अनिमित्त हो स्वाभाविक, अनित्यले गर्दा निमित्त लिएन। त त्यो निमित्त नलिएपछि अनिमित्त हो। त अनिमित्त विपश्यना गरेको कारणबाट मार्ग पनि अनिमित्त हुन्छ। त आगमनले पनि यसरी अनिमित्त, अप्रणित र शून्यता विमुक्त र विमुक्ति कुरा यहाँ बतायो। यसरी मार्ग नाम बताएको छ। त यो नाम अभिधर्मको पर्याले हुँदैन, सूत्रान्तरको पर्याले हुन्छ। पर्याल भनेको आधार होइन, त्यो विशेष प्रसङ्ग। अब हामी अब जति पनि हामी यहाँ ध्यान अभ्यासको कुरा गर्छ, किताब यहाँ विश्लेषण गर्छ हैन, अभिधर्मसँगको अभिधर्मको कुरा बार बार उठाउँदैछौँ। यो चित्त त्यो चित्त, यो नाम त्यो रूप भन् बताउँदैछौँ, यो विधिहरू भन्छौँ। तर यहाँ के भन्छ, यो कुराहरू चाहिँ अभिधर्मको पर्याल हुँदैन अरे। अभिधर्म बताएको जुन आधारहरू छ, सूत्रहरू छ, प्रसङ्ग छ, त्यसले हुँदैन। सूत्रान्तरको पर्याले हुन्छ। जुन सूत्रमा बताएको कथा प्रसङ्गहरू छ त्यसको आधारमा हुन्छ, त्यसको प्रसङ्गले हुन्छ। उनीहरू त यहाँ अर्कै भाषा घुमाएको छ। त्यहाँ के भनेको छ अब सूत्रमा
अभिधर्म कुरो अब नाम्रो कुरो पढे भएन त्यहाँ अब के भन्छ त्यहाँ गोत्रभू ज्ञान अनिमित्त निर्माणले आलमन गरी अनिमित्त नामको भएर स्वयं आउन योग्य स्थानमा स्थित भएर मार्गलाई नाम दिन्छ भनी भन्दछ। सूत्र त्यो भन्छ अरे के भन्छ भन्दा गोत्रभू ज्ञान अनिमित्त निर्माणले आलमन गरी गोत्रभू ज्ञान भनेको मार्ग प्राप्त गर्ने अन्तिम ज्ञान हो। यसपछि गोत्रभू नयाँ गोत्रमा जन्म हुन्छ, त्यसपछि श्रोतापन्न भइहाल्छ, मार्ग श्रोतापन्न मार्ग सुरु हुन्छ। तर त्यो गोत्रभू ज्ञान अनिमित्त निर्माणलाई आलमन गरी अनिमित्त नामको भएर स्वयं आउन योग्य स्थानमा स्थित भएर मार्गलाई नाम दिन्छ। गोत्रभू ज्ञान आज अनिमित्त निर्माण आलम गरेको हुनाले उसको त्यो नाम नै अनिमित्त भयो। त्यो अनिमित्त नाम भएर आएको हुनाले आउने जुन मार्ग छ त्यो पनि अनिमित्त नै हुन्छ भनेर सूत्रले बताए अरे। यी माथि पनि हामीले अब अभिधान आदि कुरा त्यही कुरा पढ्दै आएको छौँ। तर त्यतिले पनि हुँदैन, सूत्रको आधार हुन्छ भनेर यहाँ सूत्रको व्याख्यान अलिकता पुष्टि गरेको छ, प्रमाण दिएको छ। त्यसको मार्ग अनिमित्त भनिएको हो। मार्गको आगमनले फल अनिमित्त हुन्छ। अब त्यो मार्ग अनिमित्त भएपछि फल पनि अनिमित्त हुन्छ स्वभावले। त्यसो अनुसार भनिएको यो युक्ति नै छ भनेर यहाँ चाहिँ सूत्रको आधार लिएर सूत्रबाट पनि यो प्रमाणित गर्नुपर्छ भनेर अलिकता जोड दियो। धेरै कुरो छैन। त दुःखको अनुपासना संस्कारहरूमा प्रणितिलाई सुखाएर आउनाले अप्रणित हो। यो त हामीले पुरा त्यही कुरा बार बार दोहोऱ्याएको छ। दुःखको अनुपासना गरेपछि उसले त्यहाँ सुख हटाउनले गर्ने हो। त्यहाँ विघ्नले भने आयो नि, त सुखलाई हटाएको सुख रूपी बाधा छ त्यसलाई हटाएको हुनाले अप्रणित माथि भनिसकेको छ। त्यही कुरो यहाँ दोहोऱ्याएको छ। त दुःखको अनुपासना संस्कारहरूमा प्रणितिलाई सुखाएर हैन, तृष्णा प्रणितिलाई सुखाएर आउनाले अप्रणित हो। अप्रणित विपස්සनाले मार्ग अप्रणित हुन्छ। उसले अप्रणित विमोक्षमा आयो नि, सो त्यसपछि विमुक्ति कुरा छ। त्यसरी अभ्यास विपස්සनाको अभ्यास आएपछि मार्ग पनि उसको अप्रणित हुन्छ। त्यो अप्रणित मार्ग आइसकेपछि फल पनि अप्रणित हुन्छ। स्वाभाविक त्यो कुरो मार्ग आधारमा फल प्राप्त गर्ने। यसरी विपස්සना आफ्नो नाम मार्गलाई दिन्छ र मार्ग फललाई माथि दोहोऱ्या यहाँ फेरि दोहोऱ्याएको छ। विपස්සनाले मार्गको नाम दिन्छ अनि मार्गले फलको नाम दिन्छ भनेर कुरा बता। यो आगमन नाम राख्नु हो, आगमनको नाम राख्नु। यस प्रकार यो संकारपेक्षा विमोक्षको विशेषतालाई नियमित गर्दछ। अब संकारपेक्षा जुन विमोक्ष कुरा है, तीनटा कुरा छ, त्यसको बारेमा यो नियमित भनेको यो व्याख्यान गरेको बताइएको भनेको कुरो। आज तपाईँलाई धेरै गाह्रो त्यो छैन, सहिलो छ। मार्ग जुन संकारपेक्षा अभ्यासबाट त्यसपछि अब मार्ग प्राप्त गर्ने एउटा आधार लिएर उसले जानेको कम्तीमा संकारपेक्षा ज्ञान हुनु पर्यो। उसले जुन समाधिमा जुन ध्यान अभ्यास गर्छ त्यसलाई फेरि पुरा सम्बन्ध विशेष रूपमा मन्दर गरेर अब कुरा गर्ने अनित्य दुःख नाप्नु नै हो। त्यसमा कसैले अनित्यलाई जोड दिएर, कसैले दुःखलाई जोड दिएर, कसैले जोड अगाडि बढ्छ। त्यसै गर्नको लागि उसले अब मार्गङ्ग सहयोग लिनु पर्यो, बौद्धिङ्ग सहयोग गर्नु पर्यो, अधिपतिको सहयोग लिनु पर्यो। जुन अब 37 बौद्धिक पक्ष सबै त्यो सहयोग लिएर अगाडि बढेर त्यसमा एउटा उपलब्धि हुन्छ, त्यो त्यसलाई समाप्ति बन्छ। त्यसको आधारमा हो अगाडि बढ्छ। त्यो काम गर्नलाई पनि कुन ढङ्गले गर्छ? कामबाट धेरै दुःख हो भने दुःख प्रतिपदा भयो, सजिलो आनन्दले भयो भने सुख प्रतिपदा भयो, विस्तार ढङ्गले त्यो क्लेश काट अगाडि बढ्यो भने हैन, मन्द भयो एकदम ढिलो हैन भयो, एकदम छिटो भयो हुन्छ भने क्षिप्र हुन्छ। त्यसरी गरेर उसले त्यो मार्ग लाभ गर्छ। अनि त्यो जो मार्ग लाभ गरेको छ त्यसलाई नाम किन दियो, कसरी दियो भन्दाखेरि यो अब हैन उसले कृत्यले, विघ्नले, अब आलम्बनले, गुणले, आलम्बनले, आगमनले आदि भनेर यति आज व्याख्यान गरेको छ। आज विषय धेरै छैन। हिजोको पढाइको अलिकता बुझिदिनु भयो भने यो बुझ्न त्यति गाह्रो छैन। अब आजलाई यति नै। हजुरको यस विषयमा कुनै प्रश्न छ भने प्रश्न गर्नुहोस्। ल, छ हजुरको कुनै प्रश्न? विद्यार्थीहरू वा उपासक उपासिकाहरू छ हिजो वा आजको पढाइ बारेमा कुनै सोध्नुपर्ने छ भने सोध्नुहोस्। नबुझेको कुरा सोध्न लाज मान्नुहुन्न। त्यो लाज बसेको पनि पछि हानि हुन्छ। एउटा शङ्का हो भने पछि त्यो शङ्काले धेरै कुराले गडबड गरिदिन्छ। हेर्नुहोस्, सानो सानो कुरो पनि गाँडो फोल्ने जस्तै गर्दा स्पष्ट भएर बसिसक्यो भने पछि अध्ययन गर्नलाई सजिलो हुन्छ। सोध्नुहोस्, अब ढुक्क भएर डराउनु परेन।
अब केहीबाट भन्टे तपाईँहरूको प्रश्न छैन भने बौद्धिक ज्ञानको अब तम शरण कक्षाइ भने उहाँको शरणमा जाने उहाँले नि कक्षा बन्द गरिदिनुहुन्छ हेर्नुहोस् है भन्टे उहाँलाई बोलाउनु भन्टे परोस्। भन्टे पहिला तपाईँको वन्दना प्रश्न। हजुर वन्दना भन्टे सुखियोस्। अनुलोम भनेको के हो भन्टे? अनुलोम भनेको हैन हजुर। जसरी क्रम चल्छ नि त्यसरी भनेको एकदम हाम्रो भनेको चाहिँ के अरे क्लकवाइज भन्छ नि सुल्टा रूपले हैन हजुर। सुल्टा रूप जसरी जानुपर्ने हो अब दायाँतिर घुम्छ नि यसरी हैन प्राग्रेसी गर्छ देब्रेपट्टि घुम्यो भने उल्टा भन्छ त्यसलाई प्रतिलोम भन्छ। तर सुल्टा रूपले आफ्नो जुन ढङ्गले जानुपर्ने खुर अगाडि बढ्ने क्रम छ नि त्यो क्रमलाई अनुलोम भन्छ। ए हामीले बुझ्ने भाषामा सुल्टा रूपले वा क्लकवाइज अंग्रेजी भने क्लकवाइज घडी सुई घुम्छ मजाले छ दाहिनेपट्टि माने स्वाभाविक ढङ्गले भनेको जुन ढङ्गले अगाडि बढ्छ त्यो ढङ्गले। प्रतिलोम भनेको उल्टा काट्दै जाने हैन यसको कुराले प्रतीत समाज पढ्यो भने अभिजा 50 संखार बने अनुलोम भयो हैन अभिजा केही वासेस विराग निरोगो भन्यो भने प्रतिलोम भयो उल्टो बाटो गयो त्यो काट्दै काट्दै गयो। बुझ्नुभयो अनुलोमको अर्थ? हजुर। भन्टे हजुर हिजो यो त्यो ध्यानाङ्गको एकचोटि फेरि बुझाइदिनु न। जस्तै त्यो संखार अपेक्षा सम्ममा जुन ध्यानाङ्ग छ त्यसलाई नै वृद्धि गराएर फेरि त्यही आधारले त्यो फेरि अगाडि बढ्ने भन्नु भएन। यदि अब संखार अपेक्षासम्म कुनै ध्यान लाभ भएको छैन भने चाहिँ यहाँ के छ भने मार्गफल प्राप्तलाई शङ्का रूप ज्ञान हुनै पर्ने भन्ने कुरा बताएको छ। जस्तै शुष्क विपक्षक छ नि खास केही गर्नु क्वालिटी कुरा बुझ्यो अरू स्वतः पनि हुन्छ हैन त्यसको समाजमा मात्र के अरे प्रथम ध्यान हुन्छ अरू केही उपलब्धि गरेको हुँदैन। उसको पनि न्यूनतम प्रज्ञा चाहिँ शङ्का रूप हुनै पर्छ लेखेको छ। त्यसले शङ्का रूपेक्षा नआएसम्म उसले कर्ता भावलाई नष्ट गर्न सक्दैन। त्यसपछि शून्य भाव विकास हुँदैन। उपेक्षा भाव संस्कारप्रति अलग भएर बस्ने होइन अनासक्त बस्ने प्रभावित नभइन बस्ने त्यो अवस्था हुँदैन। त्यसपछि बल्ल त ऊ त्यहाँ के अरे मार्गफल प्राप्त गर्ने हो। त्यसले विशेष भित्र उसको धेरै विशेषताहरू चाहिँ हुँदैन। खालि एउटा मोटामोटी रूपमा प्रथम ध्यान हुन्छ समाधिमा तर न्यूनतम त्यो अल्पता भए पनि शङ्का अपेक्षा हुन्छ त्यसको आधार अगाडि बढ्छ। तपाईले यो प्रथम यो ध्यानाङ्गको बारेमा मैले किताबको 140 पेज कति पेज हो पञ्चम ध्यान र चतुर्थ यहाँ बताएको छ त्यो थाहा पाए पनि त सजिलो हुन्थ्यो। भन्टे प्रथम ध्यानसम्म यो चाहिँ हुनै पर्ने प्रथम ध्यान जस्तै हेर्नु तपाईँ 141 पेजमा विशुद्ध मार्गमा तपाईँ किताब छ हेरे हुन्छ चतुष्को नय र पञ्चन्नय छ हैन। यहाँ के छ भने तपाईँ जुन ध्यानाङ्गको कुरा बुझ्नुहोस् त्यति गाह्रो छैन। त वितर्क विचार प्रीति सुख एकाग्रता हुन्छ 5 वटा अङ्ग। त्यो ध्यानमा प्रथम ध्यानमा 5 वटा अङ्ग हुन्छ। जब द्वितीय ध्यानमा जान्छ उसले पञ्चन्नय अनुसार है उसले वितर्क छोडेर विचार प्रीति सुख 4 हुन्छ। जब फेरि तृतीय ध्यानमा जान्छ उसले त्यो प्रीति पनि छोड्छ फेरि गर्ने विचार पनि छोड्छ प्रीति सुख एकाग्रता हुन्छ। चतुर्थ ध्यानमा प्रीति छोडेर सुख एकाग्रता गर्छ अनि पञ्चम ध्यानमा सुख छोड्दाखेरि उपेक्षा भएको हुनाले उपेक्षा एकाग्रता यो अङ्गहरू हुन्छ ध्यानाङ्ग हो यो। त्यसैले उसको ध्यान कति छ उसको भर पर्छ। तर अलिकति नियमबद्ध अभ्यास गर्दा कम्तीमा नि द्वितीय ध्यान हुन्छ भन्ने कुरा यहाँ बताएको छ। त द्वितीय ध्यान हुने 4 अङ्गबाट सुरु हुन्छ। जुन त्यो अङ्ग चाहिँ उसको ध्यानको अवस्था हो। त्यसैले प्रज्ञा चाहिँ संखारपेक्षा चाहिने नै भन्ने कुरा स्पष्ट भयो यहाँ। तर समाधिमा चाहिँ उसको आफ्नो ढङ्ग अनुसार द्वितीय तृतीय चतुर्थ अरू ध्यानसम्म हुनसक्छ भनेर तर जे छ उसको त्यसलाई आधार गरेर ऊ त्यहाँ अलिक विशिष्ट मेहनत गरेर विमुक्त आदि विमुक्त छ नि उत्थान गामी जुन बाटो छ त्यो बाटो अनुसार उसले मार्ग प्राप्त गर्ने। यसमा तपाईले यो ध्यानाङ्ग नबुझेको चाहिँ के हो मलाई भन्नुहोस् एकपल्ट। हिजो पनि तपाईले प्रश्न गर्नुभएको थियो हैन भन्टे भनेपछि यो नियमबद्ध रूपमा गर्यो भने अब शङ्का रूपेक्षासम्म पुगेपछि त्यो कम्तीमा द्वितीय ध्यानसम्म चाहिँ लाभ हुने नै भयो त्यो अर्थ हो। शुष्क विपक्षलाई त प्रथम ध्यान नै गर्छ तर के ज्ञान विशिष्ट ज्ञान पाउनु भयो भने कम्तीमा उसको द्वितीय ध्यान हुनु पर्छ किताबको भाषा अनुसार। भनेपछि त्यो अब दुईटै अब शुष्क विपक्षक र अर्को दुवैलाई चाहिँ अब
त्यो ध्यान अङ्ग चाहिँ प्राप्त हुनै पर्ने जस्तै सुसुको लागि होइन चाहिँ प्रथम ध्यानाङ्ग भयो। भनेको चाहिँ त्यो ध्यान प्रथम ध्यान द्वितीय छ नि त 9 ध्यानसम्म त्यो प्रथम ध्यान हुँदा कुन कुन अङ्ग हुन्छ भनेर चित्तको अनुसार त्यो 5 वटा बताएको हैन। तपाईले त्यो ध्यानाङ्ग भने पनि त्यो पहिला पहिला ध्यान प्राप्त हुनु पर्यो। त्यो ध्यान प्राप्त हुनलाई यो अङ्ग हुन्छ भनेर पुष्टि गरेको मात्रै हो। त्यसैले प्रथम ध्यान हुँदा 5 वटा अङ्ग हुन्छ हैन। त द्वितीय ध्यानमा 4 वटा हुन्छ। त तपाईले अब कुन चाहिँ पाएको छ, प्रथम ध्यान मात्र उसको छ कि द्वितीय ध्यान मात्र छ कि त्यो उसको उपलब्धि छ, त्यसको आधार अगाडि बढ्ने हो। तर प्रथम ध्यान मात्रै भयो भने खास ठुलो उपलब्धि हुँदैन। साधारण शुष्क विपस्स भन्छ, साधारण अरहन्त पनि जान्छ, केही ज्ञान पाउँदैन। तपाईले अरहन्तमा सुन्नु भएको होला हैन, पटि संविदा लाभी भन्छ, सुन्नु भएको छ नि यो कुरो? पटि संविदा लाभी भनेर सुन्नु भएको छ कि छैन? कोही पटि संविदा लाभी अरहन्त सुन्नु भएको छ कि छैन? सारीपत मास्तेवीरहरु, असिते मास्तेवीरहरु सुन्नु भएको छ? यो भने के भने त्यो पटि संविदा त विश्लेषण गरेर हेर्न सक्ने, ऊ अरहन्त भएर मात्र पुग्दैन। त्यो अरहन्त किन भयो, कसरी भयो, त्यो सारा जति भगवान बुद्धले बताउनु भएको छ त्यो कुरालाई विश्लेषण गरेर भन्नाले पटि संविदा लाभी भन्छ। पटि संविदा भन्छ विश्लेषण गरेर देख्ने ज्ञान। त्यसले तुले चाहिँ विशिष्ट रूपले बताउन सक्छ। तर शुष्क जो विपस्सको माद अरहन्त हुन्छ, के अरहन्त सक्यो उसले केही भन्न सक्दैन, उसले त्यति फरक छ उसको। उसमा ज्ञान अरहन्त चित्त शुद्ध अरहन्त हुनु बाहेक अरु उपलब्धि हुँदैन, विशेषता हुँदैन। अरुमा चाहिँ यो पटि संविदा लाभी चाहिँ पुरा ज्ञान हुन्छ। त यो सबै भिक्षुमा थिएन फेरि हेर्नुस् भगवान बुद्ध पालामा अरहन्त धेरै भए त सबै पटि संविदा लाभी भएनन् हैन। त्यसैले पटि संविदा लाभी भएन भने विरोधीहरूले गरेको प्रश्नको जवाब दिन सक्दैन हैन। चित्त उसको शुद्ध छ तर उसको विरोध अनेक प्रकार तर्क गर्छन्, त्यसको जवाब दिन सक्दैन। तर यो पटि संविदा लाभीमा पुरा ज्ञान विश्लेषण गरेर जान्ने ज्ञान हुनाले एउटा एउटाको पनि जवाब दिन सक्छ। त्यसले शुष्क विपस्सको विशेषता त्यो हो। त्यसलाई द्वितीय ध्यानदेखि माथि अभ्यास गर्यो भने उसको केही अरू छुट्टै विशेषता प्राप्त हुन सक्छ। त्यसैले तर समाधि चाहिँ उसको द्वितीय ध्यान पनि हुन सक्छ, तृतीय ध्यान हुन सक्छ, त्यो अनिवार्य छैन। तर प्रज्ञामा चाहिँ शङ्का र अपेक्षा हुनै पर्ने चाहिँ अनिवार्य देखाइएको छ। यति कुरो बुझ्नु भएको भएन? अझ यो व्याख्यानले शङ्का र अपेक्षा चाहिँ अनिवार्य भयो। प्रज्ञामा चाहिँ चाहियो हैन। समाधिमा चाहिँ उसले जति उपलब्धि भएको छ त्यसको आधार अगाडि बढ्न सक्छ। ए अनि जस्तै अब प्रथम ध्यानसम्म पनि उपलब्धि छैन भने चाहिँ, उपलब्धि पनि छैन भने चाहिँ प्रथम ध्यानमा छँदैछ, छ नभएको कुरो होइन हैन। प्रथम ध्यानमा पनि अष्टाङ्गी मार्ग अभ्यास उता अष्टाङ्गी मार्ग बोधज्ञ हुनै पर्यो। यो नभइकन त हैन मार्गफल प्राप्त गर्नै सक्दैन। अष्टाङ्गी मार्ग के भने मुक्ति मार्ग हाम्रो बुझ्ने भाषामा, त मार्गफल प्राप्त गर्ने बाटो अष्टाङ्गी मार्ग हो। त्यसलाई बोधि अङ्ग छ, अब मार्गफल प्राप्त गर्ने अङ्ग भनेको छ, त्यो हुनै पर्यो। त यो जुन उसले पाएको कम्तीमा पनि जुन प्रथम ध्यान छ, शुष्क विपस्स किन होस्, उसले त्यहाँ विशेष चित्त अभ्यास गर, त्यो अष्टाङ्गी मार्गबाट अभ्यास गरेर वा बौद्धिक अङ्गको अभ्यास जुन चित्तहरू छ नि त, त्यो चित्त अलिकति प्रबल भएर अभ्यास गरेर उसले मार्गफल प्राप्त गर्ने हो। तर फरक के पर्छ भन्दा भनौँ न कक्षा 1ले पुरै कुरा बुझाउनु कति गाह्रो हुन्छ, एसएलसी पढ्नेले त्यही कुरा बुझाउनु सहिलो हुन्छ हैन, ग्रेजुएटले बुझाउनु झन् सहिलो हुन्छ, मास्टर डिग्री पढेर झन् बुझाउनु सहिलो हुन्छ। त्यति मात्र फरक हो नि त। किन उसले त प्रथम ध्यान भएको व्यक्तिको क्षमता धेरै कम, द्वितीयले कति मेहनत गरेर द्वितीय ध्यान प्राप्त गरेछ, अब तृतीयले पाउनु झन् मेहनत, अझ अरू ध्यानसँग पुग्यो कति मेहनत, उसको एउटा क्षमता ब्याकग्राउन्ड पुरा भइसक्यो। त्यो पुरा ब्याकग्राउन्डले उसले पछि उपलब्धि गर्दा धेरै नौलो कुरो उपलब्धि गर्न सक्छ। त शुष्क विभेल गर्न सक्दैन। बिस्तार उसको तान्तुन भएर भन्न जस्ट पास भन्छ नि हामीले हैन, 33% ल्याएर। त्यसैको हुनाले ऊ चाहिँ उसलाई पनि सबै यो अष्टाङ्गी मार्ग बोधिङ त सबैलाई चाहियो। यो पादक ध्यान भनेको अर्थ त्यही हो। त्यसपछि उसले मार्गफल प्राप्त गर्ने त उसको उपलब्धि कुरा छ। त यो शुष्क विपस्सको उपलब्धि धेरै कम हुन्छ। यो प्रकारको अरहन्तोन बाहेक अरू उपलब्धि हुँदैन। अरूको विचारको चाहिँ यो ध्यान क्षमता कति छ, एकाग्रता कति छ, त्यसको भरमा उसले अगाडि विशेष प्रकारको उपलब्धि हासिल गर्ने हो अरहन्त हुनु बाहेक। त्यसको लागि यो ध्यान चाहिँ आफ्नो हेर्नुहोस् है, उसको ध्यान चाहिँ हरेक भिक्षु भन्नु, ध्यानीको, योगीको भन्नु, आफ्नो आफ्नो फरक हुँदो रहेछ ध्यान भन्ने कुरो बताएको छ। शङ्का र अपेक्षा चाहिँ सबैमा अनिवार्य भयो हैन, समाधि चाहिँ अनिवार्य रहेन रहेछ। त्यही पनि जसमा जे छ त्यसलाई त्यसको आधार लिएर उसले अष्टाङ्गी मार्ग र त्यो बोधज्ञ विकास गरेर अगाडि बढ्नु, त्यसको सहारा लिएर अगाडि बढ्नुपर्ने हो। बुझ्नुभयो कि भएन होला?
भन्टे ए अलि बुझ्न त बुझे जस्तो लाग्यो जस्तो अब तपाईँले यो भन्नुभयो नि जस्तै यो समाधि चाहिँ अनिवार्य छ होइन यो यसको मतलब चाहिँ कम्तीमा प्रथम ध्यान चाहिँ हुनै पर्यो होइन त्यो त भने समाधि भनेको नै प्रथम ध्यानमा सुरु हुन्छ। हजुर हजुर समाधिको तपाईँले अगाडि पढ्दाखेरि होइन अब त निमित्त आउँछ, परिक्रम निमित्त, प्रतिभाग निमित्त हुन्छन्, उपचार समाधि, अर्पणा समाधि, त्यसो बल्ल प्रथम ध्यान हुन्छ। प्रथम ध्यान पछिको ध्यानले ध्यान प्राप्त भयो भन्छ। हुन त त्यसको पनि आधार छ, उपचार समाधि अर्पण आधार सुरु भइसक्यो। त प्रथम ध्यानबाट हाम्रो ध्यानको गन्ती हुन्छ। त्यसैले ध्यान भन्ने बित्तिकै, समाधि भन्ने बित्तिकै प्रथम ध्यानबाट गन्ती गर्ने हो। उपचार पनि समाधि हो होइन, अर्पण त त्यसलाई चाहिँ पक्का समाधि मानिँदैन होइन। त्यसैले समाधि भन्ने बित्तिकै प्रथम ध्यानको माथिको 9वटा ध्यान छ त्यसलाई मान्ने हो। समाधि भन्ने बित्तिकै कम्तीमा प्रथम ध्यान हुनै पर्यो। बुझ्यो भन्टे भन्टे हजुर प्रथम ध्यान हुनलाई निमित्त भनेको के हो, कारण हो? निमित्त कारण, त्यसको लक्षण, त्यसको साधन स्रोत भन्छ नि, योबाट पाउने भन्ने कुरो होइन। निमित्त भने देखाउने एउटा साधन हो, हजुर लक्षण जस्तो हो। त्यसपछि त त्यो कुरा बुझ्नुहुन्छ। यहाँ चाहिँ निमित्त चाहिँ आधार भनेको छ। त निमित्तलाई तपाईँ आज मैले त्यो तपाईँहरूको त्यो अभि गरेर मैले म्यासेजमा दिएको छु, त्यो विमुख छ त्यहाँ पढ्नुहोस्। मैले पनि यता त विशुद्धमा बुझेको थिइनँ, त्यहाँ बुझेको हुनाले तपाईँले गरिदिएको अस्ति अलिकता बताएको थिएँ। आज मैले तपाईँलाई त्यो म्यासेज दिएको। त्यहाँ के लेखेको छ भने नित्य सुख आत्मा भन्ने जुन संज्ञा हुन्छ त्यसलाई विपर्यास भन्छ। त नित्य सुख आत्मा भन्ने संज्ञाले गर्दा क्लेश उत्पत्ति हुन्छ। त क्लेश उत्पन्न आधार के त भन्दा नित्य सुख आत्मा यो मिथ्या दृष्टि हो। त्यसलाई जुन आधार भन्छौँ न हामी नि, त्यहाँ चाहिँ त्यसलाई निमित्त भनेर व्याख्यान गरेको छ अहिले यसमा चाहिँ विमोक्षमा चाहिँ। त्यो क्लेशको निमित्त वा आधार भएको कारण गर्दाखेरि त्यो क्लेशलाई, त्यो संज्ञा विपर्यासलाई पनि निमित्त बन्यो। अब यहाँ ध्यान अभ्यास गर्यो उसले त्यो क्लेशलाई आत्मा अब अनात्माबाट गरेको छ, अनित्यबाट गएको छ। त्यसले गर्दा चाहिँ उसले चाहिँ त्यो आत्मा सुख नित्य उसले ग्रहण गर्दैन। त्यसले उसलाई क्लेश उत्पत्ति हुँदैन। क्लेश उत्पत्ति हुनु के भने क्लेशको निमित्त भएन। फेरि यहाँ कुरा निमित्तको प्रमाणले भाषा बोलेको। त्यो क्लेशको निमित्त नभएको हुनाले अनिमित्त भयो भनेर व्याख्यान गरेको छ। यहाँ निमित्त त विभिन्न अर्थ छ होइन। जस्तो तपाईँ ध्यान बस्नुहुन्छ, केही सम्झना हुन्छ, त्यो ध्यानको निमित्त भन्छ, समाधि निमित्त भन्छ। तर त्यो क्लेश होइन नि। फेरि त्यो जुन हामीले ध्यान, जुन आलम्बनको ध्यान गरेको त्यो बार बार दोहोर्ने त्यो सम्झना भएर आउने हो होइन। त यहाँ निमित्त चाहिँ विशेष गरी क्लेशको उत्पत्ति हुने कारण भनेर बताएको छ। यहाँ बुद्धिको निमित्त अनिमित्तको प्रुफ छ नि। किन अनिमित्त भयो भन्ने कुरोमा क्लेशको आधार, निमित्त भने क्लेशको आधार, यहाँ चाहिँ क्लेशको आधार छैन भन्ने अर्थले अनिमित्त भयो। त्यसैले निमित्तको अर्थ चाहिँ क्लेशको आधार। बुझ्नुभयो अहिलेसम्म? हजुर हजुर। यहाँको निमित्त अरूमा निमित्त अर्को अर्थ लाग्छ नि। फेरि बुझ्नु होला त्यो। भन्टे यो निर्माण अङ्कमा छ नि, अनिमित्त भनेको कुन अङ्ग हो, त्यो कस्तो हुन्छ? त्यो अनिमित्त भने चाहिँ त्यो निमित्त भनिसक्यो नि त। उसमा नित्य सुख आत्मा भन्ने लिँदैन भन्ने कुरो होइन। निर्माणमा त सबै कुरो छोडी त्यो अब एकचोटि अनन्त भएर पुरा निर्माण हुने हो। सुरुमा हुँदा स्वतापन्न हो। स्वतापन्न हुनुको पहिलो खुड्किलो के हो? सक्काय दिठी नाश हुनुपर्छ। सक्काय दिठी यो शरीरलाई चाहिँ सत्काय, सत भनेको यो शरीर छ, के छ? पञ्चस्कन्ध छ, सत्य हो। तर पञ्चस्कन्ध कम्तीमा 5वटा छ नि त। चित्त कति छ, कति 121 भन्छ, यता रूप भन्छ 28वटा छ भन्छ, कति छ होइन। विभिन्न भने विभिन्न चिजलाई हुँदा हुने के भन्छ, एउटै छ। नित्य भन्छ शरीरलाई होइन, मौ भन्छ, कुटस्थ भन्छ न संस्कृतहरूमा, हिन्दूहरूमा त एउटै मान्छ। एउटै होइन, यो समूह हो। त्यसैले यो समूह भएकोलाई एउटै बनेर मिथ्या दृष्टि बन्नुले माने सत्काय मिथ्या दृष्टि, अनि मिथ्या छोटकरी गरेर दिठी हुनाले सत्काय, सक्काय दिठी भनेको। काय भनेको समूह, समूह भएको सत्य हो। तर समूह हुँदा हुँदै समूह नदेखेर एउटै छ भन्ने मिथ्या दृष्टि उत्पन्न भएकोलाई हामी सत्काय होइन मिथ्या दिठी भन्नुपर्ने ठाउँमा सक्काय दिठी भनेर, किन दिठीलाई मिथ्या दृष्टिलाई कहिलेकाहीँ छोटकरीमा दिठी भन्छौँ। जस्तै अहिले अभिनिवेश छ नि, आत्मानिवेश भन्नुपर्ने ठाउँमा छोटकरी अभिनिवेश बन्यो। तर अभिनिवेश अर्थ त अर्को पनि छ फेरि होइन, राम्रो पनि छ, राम्रो तर अभिनिवेश पनि सकिन्छ। तर अकुशल मिथ्या दृष्टि हुँदा आत्मानिवेश भन्यो, त्यसलाई छोट्याएर अभिनिवेश बन्यो। यसरी नै मिथ्या दृष्टिलाई छोट्याएर दिठी भन्ने चलन छ हाम्रो अभिधर्ममा चाहिँ होइन, बुद्ध शिक्षामा। त्यसलाई सत्काय मिथ्या दिठी हुनुपर्ने ठाउँमा
बुझाउनलाई सक्काय दिठी भन्यो। त श्रोतापन्न हुनेको राग द्वेष मोह काटिँदैन। हेर्नुहोस्, उसले पहिलो काम गर्ने के भने म छैन, यो पञ्चस्कन्ध मात्र हो भनेर उसले बुझेर श्रोतापन्न हुन्छ। त जुन म भन्ने छ चटक्कै शङ्कारोपेक्षामा उसले कुरा बुझ्यो, म छैन, म कर्ता छैन भन्ने कुरो। तर श्रोतापन्न हुँदा त्यसलाई उखालेर फ्यालिदिन्छ हैन। नेवार भाषामा लेठना अञ्चल भन्छ नि, त्यस्तै हो, जरासहित उखाले फ्यालिदिने हो। त्यसलाई समुच्छेद प्रहरण भन्छ, जरासहित उखाले फ्यालिदिने। त्यो म छैन भन्ने ज्ञान पायो भने श्रोतापन्न हुन्छ हैन। हजुर, त्यसको लागि आधार हो यो कुरा। बुझ्नुभयो? हजुर बुझेँ। निमित्त क्लेशको आधार निर्माण भने त्यो क्लेशको कुनै आधार छैन। अनि अप्रणीत पनि त्यसको अर्थ पनि उयो हो भन्दै होइन, अर्को अप्रणीत भनेको चाहिँ तृष्णा रहित भनेको। ए प्रणीत भनेको त राम्रो दृढ अर्थ लाग्छ, तर के भने तृष्णातिर लागेको हुनाले प्रणीत भयो। प्रणीतबाट हैन, राम्रो त्यसो इच्छातिर लागेको हुनाले इच्छा तृष्णा प्रणिधि भन्नु ठाउँमा छोटकरीमा प्रणिधि यहाँ मात्रै है, अरू ठाउँमा होइन नि फेरि। यदि तपाईँले प्रणिधिलाई इच्छा भन्ने हो, तृष्णा भन्ने हो भने प्रणिधि पूर्ण विहार भन्छ नि। प्रणिधि विहार भन्छ के, बलमुकुन विहारको नाम के हो? प्रणिधि पूर्ण विहार होइन? त्यो त तृष्णा पूर्ण विहार हुने हो, त्यसो भए भएन नि त। तर प्रणिधिको अर्थ तृष्णा होइन, तर तृष्णामा आधारित भएर दृढ हुने हुनाले त्यसलाई तृष्णा प्रणिधि भन्दा भन्दा छोटकरीमा प्रणिधि भयो। अनि त्यो प्रणिधिबाट प्रणिधि तृष्णातिर लागेको भन्ने अर्थमा प्रणिहित भयो। अब त्यो तृष्णातिर नलागेर त्यसबाट मुक्त भएको भन्ने अर्थमा अप्रणिहित भयो। हामीले बुझ्ने भाषा के छ भने अप्रणित अर्थ इच्छा नभएको, तृष्णा नभएको हैन। अहिले यहाँ चाहिँ है, अरू ठाउँमा होइन नि फेरि। अप्रणितको शब्दार्थ चाहिँ भिन्दै छ। त यहाँ जुन कुरा आएको छ अहिले, विमोक्षको कुरा आएको छ, त्यसकोमा चाहिँ इच्छा रहित भएको भन्ने अर्थमा। अब त्यो इच्छा रहित भएर आएको निर्माण पनि इच्छा रहित निर्माण हुन्छ। त्यसले जुन नाम किन दियो भन्ने कुरोमा अहिले प्रसङ्ग त्यो आएको छ। किन यो अनिमित नाम भयो, किन अप्रणित नाम भयो, किन शून्य नाम भयो भन्ने कुरो अघि ब्याकग्राउन्ड बताउनु खोजेको मात्रै हो। चाहिँ अप्रणितको अर्थ यहाँ अर्कै छ, त साधारण अवस्थामा अर्कै हुन्छ। त्यो यो जुन अर्थ यहाँ लगाइयो हैन, त्यो सबै ठाउँमा त्यही लागु हुन्छ भने त्यो अर्थ नलाइदिनु, फेरि अर्थ अनर्थ हुन्छ। नभए प्रणिधि पूर्ण विहारले तृष्णा पूर्ण विहार भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ तृष्णा रहित भएको हुनाले त्यो निर्माणलाई अप्रणित निर्माण भनेको। बुझ्नुभएको भएन? यसरी बार बार सोध्नुहोस्। अस्ति बुझ्यो भन्नु त फेरि सोध्नु भयो होइन? अस्ति यहाँ उपासकले हिजो बुझ्यो भने सोध्यो, एकदम कन्फ्युजन हुन्छ। हेर्नुहोस् यो कुरो, किन यो लौकिक होइन, लोकोत्तर विषय हो। हेर्नुहोस्, एक त कति लौकिक हामीले भित्र सूक्ष्म कुरा हामी बुझ्दैनौँ, गाह्रो छ। त्यसमा लोकोत्तर त हाम्रो दिमागले भ्याउँदैन, छुट्टै हो क्या यो नामै लोकोत्तर। हाम्रो जनजीवन सोचाइबाट टाढा माथि पुगिसकेको, त्यसैले यहाँ धेरै कन्फ्युजन हुन्छ। त्यसैले बार बार सोध्नु होला है। आज बुझेछ भने फेरि नबुझ्ने सम्भावना छ, त्यसैले बार बार सोध्नुहोस्। अस्ति सोधेको फेरि सोधे के भन्ला मलाई भनेर लाज मानेर नबस्नु होला। ज्ञानको लागि लाज मान्नुहुन्न। कुशल कर्म गर्न मात्रै लाज डर मान्ने हो। राम्रो काम गरेर निडर अगाडि बढ्ने हो। हजुर हजुर हो भन्दै साँच्चै हो। ल अर्कै कसैलाई सोध्नु पर्ने? भन्टे हजुर, पहिले मैले अब यो धर्मकथाहरूमा सुन्दाखेरि चाहिँ अब यस्तो भन्नु, जस्तै अब यो मार्गफल अथवा निर्वाण प्राप्त गर्नको लागि चाहिँ ध्यान प्राप्त गर्नु आवश्यक छैन, जस्तै ध्यान प्राप्त गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने सुनेको थिएँ होइन। त्यही भएर चाहिँ अलिक कन्फ्युजन भएको क्या। अनि यसमा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ हाम्रो भाषा धेरै गडबडी हुन्छ होइन। अब कसले कुन सन्दर्भमा भन्यो भन्ने कुरोमा आधार हुन्छ होइन। तर साधारण अवस्थामा अब अभिधर्म बुद्ध सिया पढ्यो भने समाधि बिना प्रज्ञा हुँदैन, प्रज्ञा समाधि हुन्छ। यो त एक हातको दुई भाग भने कालो सेतो देशै हो। बिना समाधिले प्रज्ञान हुँदैन। तर के छ भने अब हामीले कथा सुनेका छौँ, उपदेश सुन्ने बित्तिकै अरन्त भयो। जस्तै भाइ दारुची छ, अब के अरे सारिपुत्र मास्टर एउटा गाथा सुन्नु आधा सुनेको छैन, श्रोता पनि भइसक्यो होइन त। उसले कहिले समाधि अभ्यास गरेर के गर्ला भन्दाखेरि उसको जुन सोच्ने प्रज्ञाको क्षमता छ नि, त्यो एकाग्रता भएको कारण त्यो प्रज्ञा विकास भएको हो।
तपाईँ जति एकाग्र गर्नुहुन्छ त्यति तपाईँ सूक्ष्म कुराहरू बुझ्नु त्यति प्रज्ञा जाग्छ। त्यसैले सूक्ष्म प्रज्ञा जगाउनलाई सूक्ष्म समाधि हुनै पर्छ। यो प्राकृतिक नियम हो। मन चञ्चल भएर प्रज्ञा जाग्छ भन्ने छैन हेर्नुहोस् है। सारीपुत्रमा चित्तको एका कति थियो त उसले गाथा सकेको छैन, उसबाट पनि कुरा बुझिसक्यो, सातो स्वत पनि भइसक्यो। तर त्यहाँ उसको चित्त एकाग्र समाधि त्यहाँ छ। समाधि अनुसार प्रज्ञा हुनै पर्छ। तर उसले कति छिटो कुरा बुझ्यो भन्दा चाहिँ अब त्यहाँ उसले समाधि ध्यान बस्यो भनेर बस्ने त होइन, त्यहाँ उसले त्यहाँ त बसेन होइन। त त्यसको अर्थ त्यहाँ समाधि नै थिएन भन्ने कुरा, एकाग्रता त्यहाँ थियो नि त। त्यस अनुसार एकाग्र समाधि र प्रज्ञा भनेको सँगसँगै कुद्नुपर्छ। तर समाधि हुँदैमा प्रज्ञा हुँदैन नि फेरि, तर प्रज्ञा हुँदा समाधि अनि त्यहाँ भएकै हुनुपर्छ। त्यो चाहिँ प्रकृतिको नियम हो। फरक के छ भने हामीले आँखा ध्यान बस्दाखेरि आँखा चिम्लेर बस्नुपर्छ भन् अनिवार्य छैन। उसको अब पूर्व जन्मको संस्कार आदिले पारमिता पुरा छ भने अहिले पनि कुरा सुन्दा धेरै कुरा छिटो बुझ्छ उसले, समाधि कुराहरू पनि अनुभूति हो नि। यदि उसको क्षमता छ भने ध्यान नबसे आँखा चिम्लेर त्यो शिविर नगरे पनि कुरा बुझ्न सक्छ। तर त्यो भने यतिजना मात्रै हो। धेरैलाई चाहिँ शिविरमा पठाउने पर्ने हुन्छ। शिविर नगए होइन, अभ्यास बार बार घरमा बिहारमा अभ्यास गर्नुपर्छ। तर सुरुमा गर्ने होसको सहयोग लिएर समाधि विकास गर्ने, त्यो समाधि विकास एकचित्त भयो भने त्यो अनुभूति अगाडि बढेर आउने हो। त्यसैले प्रज्ञाको लागि समाधि चाहिन्छ। समाधि हुँदैमा प्रज्ञा चाहिँ हुँदैन। तर प्रज्ञा भइसकेपछि समाधि भएकै हुनुपर्छ। हेर्नुहोस्, यो कुराहरू चाहिँ हामीले बिर्सिनुहुन्न। यहाँ पनि प्रश्न गर्यो अघि संखार अपेक्षा ज्ञानसम्म समाधिको नामै उठाएन। तर मार्ग फल प्राप्त गर्नलाई उस समाधिको पनि आधार बनाएर दुवैको सहयोग, किन चित्त एकाग्र गर्नु पर्यो, विशेष जोड लाग्नु पर्यो। अब कुरा मात्रै बुझेर पुग्न होइन। त्यति पुरा समाधि मन डह्रो गरेर मेन एकाग्र बढाएर समापत्ति लाभ गरेर मार्ग फल प्राप्त गरेको, यसले चाहिँ त्यो प्रमाण गरिदिन्छ। बुझ्नु भएको भएन यस कुरा, यो व्याख्यान चाहिँ? हजुर। अनि यो आगमन भनेको के भने? आगमन आउने, सोड भाषामा आउने काम हैन। अर्थात् विपश्यना आगमन, विपश्यनाको माध्यमबाट आउने एउटा मार्ग आगमन हैन। पहिला विपश्यनाबाट तपाईँले कुरा बुझ्नुहुन्छ र मार्ग प्राप्त हुन्छ। अनि मार्गको आधारमा तपाईँले फल प्राप्त गर्नुहुन्छ। सोझो क्रम यही हो। अब त्यो विपश्यना कसरी आयो, फेरि अनि त दुःख अनात्मक कुरा छ, त्यो अनुसार फरक हुन्छ भनेर बताइदियो भने विपश्यना ज्ञानबाट तपाईँ मार्ग प्राप्त गर्नुहुन्छ अनि मार्गको आधारमा फल प्राप्त गर्नुहुन्छ। यो क्रम त यो आगमन तरिकाबाट पनि यो मार्गको नाम फरक भयो भनेर बताउन खोजेको। सोध्नुहोस् अरू। छैन? हामी अब बोधि ज्ञान शरण गच्छामि भनौँ। अब के छैन, चुप होइन। प्रश्न छलफल गर्दै ज्ञानको हो नि, समय बितेको फरक हुँदैन, बढीसम्म लिन सकिन्छ। यो त अनलिमिटेड प्रोग्राम छ अहिले हामीसँग। तर चुप लागेर बस्नु सक्दा त बिदा माग्नु जाति हो। किन बिदा भने तपाईँ घर काम गर्न सक्नु, अझ तपाईँ गृहस्थी मान्छे होइन, मैले पनि कुनै काम गर्न सकिन्छ कि छलफल गरेर ज्ञान जगाउने होइन भने चुप लागेर किन बस्ने हो? ध्यान बस्ने भने कार्यक्रम बन्द गरेर घरमा आनन्दले ध्यान बसेको हो। हजुरको के छ प्रश्न? अब कसैको? हजुर सोच्दैछु भन्दै प्रश्न सोध्नुलाई। कि सोच्दै गर्नुहोस्, कापीमा लेख्नुहोस्, भोलि पर्सि कहिले सोधि पनि भयो। करिब दिन क्लास छ, विस्तार छलफल गर्दा अगाडि बढाउँला, हतार छैन। जाँच कहिले? चैतमा कहिले हुन्छ भनेको होइन? चैत र 7 गते, चैत र 7 अहिले माघ फागुन चैत 2 महिना मजाले भ्याइहाल्छ हामी क्लास, विस्तार पढाइ भ्याउँछ। चैत र 7, 14, 21, 28, वैशाख 4, बीचमा 2 महिना प्रशस्त छ नि त, विस्तार पढ्नु भ्याउँछ। हुन्छ। आज त्यसो आज यो क्लासलाई बन्द गरेर अब तपाईँहरूको केही प्रश्न छ भने भोलिको क्वेसन तयार गरेर आउनुहोस्। अनि भन्डेज्यूले क्वेसन क्लास अगाडि अथवा क्लास पछाडि तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। आज पनि सरले भन्डेज्यूले क्लास लिनुभयो र अहिले पनि जोममा प्रत्यक्ष रूपमा बस्नुभएका र साथसाथै फेसबुकमा लाइभमा
बस्नुभएका र सरले भन्दैछुमा केटे केटा ज्ञापन गरे र भन्डेले पनि यस्तै शासनको कामको लागि भन्डे सधैँ भन्डे निरोगी सुस्वास्थ्य मङ्गल रहेको कामना गर्न चाहन्छु र अहिले जोमा बस्नुभएका र साथसाथै फेसबुक लाइभबाट प्रत्यक्ष पढिराख्नुभएका सबैलाई पनि अब भोलि अब शनिबारको दिन दिउँसो भिक्षु वजिरश्रीको विश्वविद्यालय मार्गको 10 कक्षाको रहेको छ। त्यसपछि 6:15 बजेको समयमा आवासटी गुरुमाको अभिधर्म 10 कक्षाको रहेको छ भने सरले भन्डेजुले फेरि 8:35 यो कक्षा हुन्छ। अब 8:35 भन्नाले अब कुनै बेला 8:40 भएको हुन्छ यो। अब हामीले सबैलाई आउँदा दिनहरूमा पनि कक्षामा बसी अध्ययनको लागि अनुरोध गर्दै सबैलाई साधु अध्ययनले निरोगी सुस्वास्थ्य मङ्गल कामनाको साथै बुद्ध शासन चर्चाको लागि यो पुण्य हेड होस् भन्ने पनि कामना गर्दै आज कक्षा बन्द गर्न चाहन्छु। तेरङ तेठो सडम्बो लोगो सकिदा साधु साधु